देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्शन एक्सप्रेस देशको जनमत नेपाली मनको मत विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संघीय प्रतिनिधि सभा र प्रदेश सभाको मत परिणाम अन्तिम अवस्थामा छ र अहिलेसम्मको अवस्था हेर्दा पुराना भनिएका राजनीतिक दलहरू नै अङ्कगणितीय हिसाबले संसदमा वर्चस्वशाली बनेका छन्। तथापि नयाँ आएका राजनीतिक दलहरूको अङ्कगणित सानै भए पनि साङ्केतिक रूपमा यसको ठुलो अर्थ राख्छ र पुराना राजनीतिक दलहरूलाई सचिनका निमित्त नसचिए सकिनका निमित्त तयार रहने एउटा चेतावनी हो भन्ने किसिमबाट विश्लेषण पनि हुने गरेको छ। आखिर मधेसमा उदाएका नयाँ राजनीतिक दल र देशभर आएको केही नयाँ संसदमा आएका दलहरूले समग्र राजनीतिलाई कस्तो खाले अवस्थामा पुर्याउलान् त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र कार्यक्रम तपाईँ शिलापत्र.com त्यसै गरी नेपाल एफएम र क्यान्डिड एफएममा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। र हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता इन्जिनियर अतुल कोइराला र मधेसको राजनीतिलाई नजिकबाट निहालिरहनु भएका विश्लेषक नागरिक अभियन्ता बलराम यादव। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद अतुलजी। तपाईँ कसरी हेरिरहनु भएको छ? अब यस अगाडि जे जस्तो चर्चा परिचर्चा भइराखेको थियो निर्वाचनको मत परिणामको प्रस्थान हुँदै गर्दाखेरि भन्नु मतगणना आउँदै गर्दाखेरि जे जस्ता कुराहरू भइराखेका थिए, तर संसदमा अङ्कगणितीय हिसाबले सङ्ख्यात्मक हिसाबले पुरानै भनिएका राजनीतिक दलहरूको वर्चस्व स्थापित भएको छ। तथापि नयाँ आएका राजनीतिक दलहरूको सन्देश पनि ठुलो छ, सङ्केत पनि ठुलो छ, यसको अर्थ ठुलो छ भन्छन् होइन? यहाँलाई के लाग्छ? अब यसमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तर पनि म तपाईँले सोध्नुभएको क्वेसन्समा चाहिँ छोटो मिठो भन्न के चाहन्छु भन्दाखेरि, हामीले सदैव एउटा पार्टी भनेको संस्था हो, इन्स्टिट्युसन हो। इन्स्टिट्युसनले के रिप्रेजेन्ट गर्छ भने उसको कार्यशैली, उसको इतिहास ले एउटा चाहिँ ठुलो मान्यता राख्छ। त्यो कसरी चलाएछ, कसले चलाएछ, कसले स्थापना गरेछ, कति वर्षदेखि के योगदानहरू गरे, त्यसको आफ्नै इतिहास। त्यो इतिहासलाई साक्षी राखेर हेर्दाखेरि अहिले आएका परिणाममा जुन नयाँ एउटा प्रयोगकै रूपमा भनौँ न, एउटा वितृष्णाको रूपमा चाहिँ जुन जुन पार्टीहरू जुन जुन ठाउँबाट उदाउनु खोज्नु भएको छ या उदाउनु भएको छ या उदाउने चाहनामा आइरहनु भएको छ, उहाँहरूले तपाईँले अघि भने जस्तो साङ्केतिक चाहिँ वर्चस्व भएका पुराना पार्टीहरूलाई चाहिँ साङ्केतिक रूपमा एउटा चाहिँ हामी यहाँ छौँ खबरदारीको रूपमा गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो गर्नुभयो भने ठिक हो, त्यो गर्नु भएन भने उहाँहरूको पनि औचित्य खासै रहँदैन। र संस्था भनेको संस्थै हो, इन्स्टिट्युसन अलवेज इज इन्स्टिट्युसन रिप्रेजेन्ट गर्छ भनेको पुराना राजनीतिक दलहरू जो संस्थागत ढङ्गबाट समाजमा जरा गाडेर बसेका छन् उनीहरू सचिनु आवश्यक छ। यो मत परिणामको सङ्केत त्यही हो। ल, म आउँछु मधेसको राजनीतिलाई नजिकबाट निहालिरहनु भएका विश्लेषक बलराम यादव। बलरामजी, मधेसकै कुराकानी गर्दा चाहिँ नयाँ के राजनीतिक दलहरूको उदय, जनमत पार्टी, त्यसै गरी नागरिक उन्मुक्ति पार्टीको उदय, अनि पुराना भनेका मधेसको आफूलाई मसिया ठान्ने राजनीतिक दलहरूको जुन खालको एक किसिमको हार भएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले? निश्चित रूपमा यो जुन परिणाम छ, चाहे त्यो सङ्घको होस् या प्रदेशको होस्, त्यसमा पनि मधेस प्रदेश दुई नम्बरको वास्तवमा जनता के खोजेको हो भने, नेपाली क्रान्तिको 7 दशकमा धेरै आन्दोलनहरू भयो, जसमा 7 सालको क्रान्ति, 36 को क्रान्ति विद्यार्थी आन्दोलन, अनि त्यसपछि तपाईँको 46 को जनआन्दोलन, 62-63 को दोस्रो जनआन्दोलन, त्यस्तै तपाईँको 3 वटा मधेस आन्दोलन। अब यो राष्ट्रिय रूपमा भएका आन्दोलन र हाम्रो क्षेत्रीय रूपमा मधेसी उत्पीडनको विरुद्ध 3 वटा आन्दोलनहरू भए, यसका साथै व्यवस्थाहरू पनि परिवर्तन भए, 7 साल
46-63 त्यस्तै मधेस आन्दोलन पनि देश संहितामा जानु पर्छ संहिताले देशलाई डिसेन्ट्रलाइज गर्छ पावर डिसेन्ट्रलाइजेसन हुन्छ त्यसको लागि मधेस आन्दोलन भएको तर भई के दियो भने त्यही यो संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि यहाँ चाहिँ व्यवस्था बदले पनि जनताको अवस्था नेपाली जनताको मधेसी जनताको अवस्था बदलेन त्यसकारण यो चुनावको परिणामलाई हेर्नुहुन्छ भने तपाईले एक्ज्याक्टली ठीक भन्नुभयो एउटा डाक्टर साहबको सीके राउतको पार्टी कोर मधेसमा र थरुवाट क्षेत्रमा रेशमलाल चौधरीको पार्टी चाहिँ सानै रूपमा आए पनि यसले ठूलो संकेत गरेको छ किनभने यी हाम्रा मधेसका परम्परावादी शक्तिहरू उनीहरू चाहिँ संहिताको सवाल होस् या संहिताभित्र अटोनोमीको कुरो होस् स्वायत्तताको कुरो हो यिनीहरूको सवालमा यिनीहरू इमान्दार रहेन इमान्दार नभएको कारण र यिनीहरू सत्ता स्वार्थमा केन्द्रीय सत्तामा संघीय सत्तामा त्यसपछि प्रदेशमा पनि यिनी सत्ता स्वार्थको राजनीतिमा डुबे त्यसकारण युवाहरू पनि मधेसमा अब कम चेतनशील छैन उनीहरू पनि आफ्नो नेतृत्वमा मैले पनि मधेसमा र देशको लागि पनि म पनि गर्न सक्छु म पनि योगदान गर्न सक्छु हामी पनि सक्षम छौँ तर यो पुराना नेतृत्वहरू जो कि टेस्टेड र धेरै यस चुनावमा रिजेक्टेड दे आर रिजेक्टेड पनि भइसकेका छन् अब त्यसैको स्वरूप एउटा सानो रूपमा मधेसमा पनि सानै रूपमा भए पनि नयाँ शक्तिहरू आएका छन् भनेको यो नयाँ शक्तिको अर्थ चाहिँ पुराना शक्तिहरूको सत्ता लोलुपताको यिनीहरूले चाहिँ त्यसो नगर्लान् अथवा यिनीहरूले चाहिँ मधेसको त्यो चाहना त्यो आकाङ्क्षालाई सम्बोधन गर्नका निमित्त नै गर्लान् भन्ने आधार चाहिँ देख्नुहुन्छ तपाईँ बिल्कुल यसमा आधार छ किनभने यो पहिला काङ्ग्रेस र कम्युनिस्टबाट आएका त्यो व्यक्तिहरूबाट तिनीहरू सञ्चालित होइनन् जसरी कि तपाईँ एक थरीको पार्टी हेर्नुहुन्छ भने जस्तो महन्तजीको त्यहाँ चाहिँ काङ्ग्रेसबाट आएका नेताहरू छन् त्यस्तै उपेन्द्रजीको जुन नेतृत्वमा छ उपेन्द्रजी खुद कम्युनिस्टको स्कुलिङबाट आएका छन् तर अहिले मधेसवादको स्कुलिङबाट तपाईँको यी हाम्रा नवयुवाहरू युवा पुस्ताहरू जसमा धेरै मधेसवादमा पनि धेरै विद्याभारती गरेर पनि आएका छन् तिनीहरूले वाट इज मधेसवाद अब यी नेताहरूलाई राम्ररी बुझाउन सक्छ त्यसकारण मलाई विश्वास छ यो नयाँ नेतृत्वहरूले जो अहिले लिडरसिप डेभलपमेन्टमा छ अन लिडरसिप डेभलपमेन्ट आफ्नो नेतृत्वको आफै विकास गर्ने यो पुराना नेताबाट अब भएन अब हामीले आफै नेतृत्व दिन सक्छौँ भने यिनीहरूबाट हामी अपेक्षा गर्न सक्छौँ तर समस्या राष्ट्रिय स्तरको छ होइन यस्ता क्षेत्रीय दलहरू क्या क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ समग्रमा राष्ट्रिय समस्या समाधान गर्नका निमित्त कतिको भूमिका खेल्न सक्लान् जस्तै नागरिक उन्मुक्ति पार्टी यहाँले भन्नुभयो थरुवाट क्षेत्रमा विशेष गरी रेशम चौधरी अहिले जहाँ उहाँ बन्दी अवस्थामा हुनुहुन्छ त्यसको एउटा संवेदन अथवा सेन्टिमेन्टको भोट पनि हुनसक्छ त्यो भन्ने किसिमबाट पनि व्याख्या विश्लेषण हुने गरिरहेको छ त्यसै गरी जनता समाजवादी त्यसै गरी जनमत पार्टीको कुराकानी गर्दाखेरि सिके राउतको एउटा उदय होइन अब यी क्षेत्रीय राजनीतिक दलहरूले समग्र राष्ट्रिय समस्या समाधान गर्नका निमित्त योगदान पुर्याउलान् अथवा क्षेत्रीय सेन्टिमेन्टलाई क्यास गरेर भनौँ न उनीहरूलाई नै सदुपयोग दुरुपयोग गरेर सत्ताको भन्याङ मात्रै बनाउलान् यहाँलाई के लाग्छ यसमा दुईवटा कुरा छ मैले जहिले पनि के भन्ने गर्छु भने नि मान्छेको एटिच्युड भनेको त्यो लिडरसिपको एटिच्युडमा डिपेन्ड गर्ने कुरा हो जस्तो ठुलो दल एउटा चाहिँ अलिकति संवेदनशील हुन्छ मान्छेले भरोसा गर्ने लायक हुन्छ
ऊ कति वर्ष यो त एउटा भन्नु न एउटा इन्स्टिट्युसनलाई मान्छेले विश्वास किन गर्छ भन्दाखेरि उसको सबै हिस्टोरिक ब्याकग्राउन्ड हेर्छ नि त त्यहाँ को आए को गए मान्छे त राम्रा नराम्रा हुन्छ नि तर अहिले उदाएका जुन यङ शक्तिहरू छन् त्यो शक्तिहरू आउनु स्वाभाविक हो त्यसले एउटा ट्रान्सफर्मेसन लिएर आउँछ त्यसले एउटा पुरानो दलहरूले गरेको विकृतिलाई वर्ण गर्छ तर भन्दै गर्दा तपाईँले भन्नुभएको क्वेसन्सको क्ल्यारिटी त उहाँहरूभित्र आज आफैमा पनि छैन होला किनभने उहाँहरूले सङ्गठित गर्नुभएको पार्टी भनेको कसैको दुई तिन वर्ष पुग्या छ कसैको छ महिना पुग्या छ उहाँहरूले बनाउनु भएका मेम्बरहरू एकदम भर्सटाइल हुनुहुन्छ त्यो पार्टीमा आबद्ध हुनु खोज्नु भएको छ त्यसमा डक्टर्स हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ यङ एकदम भर्खर 27, 28, 30, 35 वर्षका मान्छेहरू हुनुहुन्छ के उहाँहरूको त्यो पार्टी त्यो संस्था त्यो जसले ह्यान्डल गर्न खोज्नु भएको छ उहाँहरूप्रतिको उत्तरदायित्व र भाइस भर्सा भनौँ न लिडरसिपको उत्तरदायित्व त्यो मेम्बरहरूप्रति सिङ्क्रोनाइज भन्छौँ नि त्यो जस्तो हामीले के गर्छौँ भने एउटा संस्थामा जतिसुकै विकृति भए पनि सुधार्ने चाहिँ प्रयास गर्छौँ तीभित्र झगडा गर्छौँ तीभित्र डिस्कसन गर्छौँ बौद्धिक विचारहरू ल्याउँछौँ बावजुद हामीलाई जब एउटा संस्थागत हिसाबले चाहिँ गठबन्धन मन्जुर थिएन तर पनि हामीले एउटा राष्ट्र हितमा पार्टीको हितमा भनेर चाहिँ गयौँ तर त्यो के रहेछ भन्दाखेरि त आज देखियो त होइन त्यही भएर चाहिँ उहाँहरूको विश्वसनीयता यदि उहाँहरूले बनाउनु खोज्नुहुन्छ भने 6 महिना 2 वर्ष 3 वर्ष इज नट इनफ उहाँहरूले एउटा सेक्रिफाइस विशेष गरी क्षेत्रीय दलहरू कुरा गर्नु क्षेत्रीय दल र अहिले उदाउनु भएका नयाँ राजनीतिक दलहरू स्वतन्त्र दलहरू स्वतन्त्र पार्टी स्वतन्त्र पार्टीहरू हुनुहुन्छ स्वतन्त्र पार्टी स्वतन्त्र पार्टी पनि हुनुहुन्छ स्वतन्त्र आउनुभएका उम्मेदवारहरू स्वतन्त्र त अपेक्षाकृत स्वतन्त्र त निकै न्यून नै भए होइन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अपेक्षा गरिएको भन्दा अझ बढी मत पायो भन्दै गर्दाखेरि फेरि अङ्कगणितीय हिसाबमा त पुराना भनिएका राजनीतिक दलहरूकै सङ्ख्यात्मक वर्चस्व देखिन्छ संसदमा देखिन्छ तर सँगसँगै जनताले के दियो भने तपाईँहरू खबरदारी छ तपाईँहरूलाई खबरदारी छ कताबाट बढी अपेक्षा तपाईँ चाहिँ जनता समाजवादी पार्टी जसपा होइन 7 ठाउँमा त्यसरी लोसपा 4 ठाउँमा नागरिक उन्मुक्ति पार्टी 3 ठाउँमा अब योभन्दा अगाडि जुन लोसपा र जसपाको जुन वर्चस्व अथवा सङ्ख्यात्मक हिसाबबाट थियो त्यो घट्नुको कारण चाहिँ तपाईँले भने जस्तो ती नेताहरू एउटा व्याख्या गर्दै हुनुहुन्थ्यो मधेसवादमा नयाँ आएका छन् मधेसवाद के हो यो मधेसवाद भने फेरि नेपालवादभित्र मधेसवाद कति पृथक छ कति आवश्यक छ होइन त्यसै गरी यी नेताहरू त्यहाँ उस्तै छन् फेरि नेता कुरा गर्ने भने त्यो क्षेत्रीय दलकै नेताहरू हुन् अनि तपाईँले चाहिँ अपेक्षा अहिले जसपा अथवा नागरिक उन्मुक्ति उन्मुक्ति पार्टी अथवा जनमत पार्टीबाट गर्न सक्ने अपेक्षा चाहिँ के त होला भन्नुहोस् त निश्चित रूपमा देशमा परम्परागतवादी पार्टीहरू जस्तै हाम्रा मधेसमा पनि परम्परावादी शक्तिहरू छन् जसका नेतृत्व जसपा र लोसपाले गरिराखेका छन् गरिरहेको थियो भनौँ न गरिरहेका छन् पनि अहिले पनि अहिले पनि किनभने उनीहरू संसदमा त आएछ प्रदेशमा पनि आएछ गरिराखेका पनि छन् तर अब यहाँ चाहिँ युवाहरूको नेतृत्वमा कोर मधेसमा डाक्टर सिके राउत र थरवट मधेसमा पश्चिममा रेशमलाल चौधरीको नेतृत्वको पार्टी नागरिक उन्मुक्ति पार्टीका केही सिटहरू आएका छन् अब तपाईँले भन्नुभएको कि वास्तवमा यी नयाँ पार्टीहरू चाहे त्यो जनमत पार्टी होस् चाहे नागरिक उन्मुक्ति पार्टी होस् अब यो दुईवटा पार्टीलाई हामी कसरी विश्वास गर्ने अथवा मधेसका जनता र थरवटका जनताले अब तपाईँलाई म एउटा के स्मरण गराउन चाहन्छु भने 2007 पछि नै 2015 सालमा वेदानन्द झाको नेतृत्वमा तराई काङ्ग्रेस खुलेको थियो काङ्ग्रेसबाट विद्रोह गरेर भनेपछि यो 7 दशकको आसपास 60-65 वर्ष पनि मधेसको
राजनीति सतहमा नै आएका हुन् प्यारलल यो कुनै एकाएक कहीँबाट सञ्चालित भएर आएका होइनन् अब वास्तवमा उहाँले सरले भन्नुभयो कि यिनीहरूमाथि विश्वास कसरी गर्ने त तपाईँले भन्नुभयो मधेसवादमा आधारित छन् यी भन्नु न परम्परागत भनिएका राजनीतिक दलहरू होइन कोही कम्युनिस्ट कोही काङ्ग्रेस भन्थे मैले मधेसवाद भन्नुभएको थियो के हो त्यो मधेसवाद भने यो मधेसवाद चाहिँ कसका निमित्त आवश्यक छ यसले मधेसी जनतालाई के दिन्छ समग्रमा फेरि सङ्घीय प्रतिनिधि सभामा मधेसी जनतालाई मात्रै दिन्छु भनेर आउने होइन होला यो राष्ट्रकै समुन्नतिको लागि काम गर्नुपर्ने होला त्योभित्र देशभित्र मधेस खोज्नुपर्ने होला कुरो के हो त देशभित्र मधेस अलरेडी छन् यसमा कुनै दुविधा छैन यसले मधेस आन्दोलनले पहाड पनि छ हिमाल पनि छ नि हिमाल छ हिमालभित्र आदिवासी जनजातिका उत्पीडनहरू छन् त्यहाँ पनि राष्ट्रियताहरू छन् एउटा राष्ट्रियता छैन बहुराष्ट्रियता हामी भन्छौँ एउटा राष्ट्रियता होइन यहाँ चाहिँ बहुराष्ट्रियता छ मधेसीहरूको राष्ट्रियता छन् त्यसभित्र थारूहरूको राष्ट्रियता छन् आदिवासी जनजातिहरूको छन् तर फरक के छ भने मधेसमा को इन्टरनेट रिलेसन छ तिनीहरूको राष्ट्रियताको बिचमा जसरी भाषा तपाईँले मधेसवाद भन्दै गर्दा थारूहरू पश्चिमकै थारूहरू होइन थरू हामी मधेसी होइनौँ हामी थारू हो भनिरहेको अवस्था छ तपाईँहरू मधेसको तराई क्षेत्रमा अथवा यो समथर भूमिमा बस्ने सबैलाई मधेसमा वर्गीकृत अथवा मधेसी भनेर वर्गीकृत गरेर त्यहाँबाट राजनीतिक लाभ लिने जुन उद्देश्य भएको थियो नि 1963 यताको त्यो इतिहास हेर्दाखेरि तर थरूहरूको उनीहरूले भने त हामी मधेसी होइनौँ हामी थारू हौँ हामी आदिवासी जनजाति हौँ हामी यो यहाँको धरतीपुत्र हौँ भनिरहेको अवस्था छ तपाईँहरू अथवा विशेष गरी मधेसवाद भन्नेहरू हजुर थारूलाई पनि मधेसी होस् त भनेर जबरजस्तीकरण गरिरहनु भएको छ उत्पीडनको कुरा गर्नुभयो तपाईँहरूले उत्पीडन त्यहाँभित्र लान्ने काम भइरहेको छ त्यहाँभित्रको विविधतालाई सम्बोधन नगरिकन तपाईँहरू त्यहाँभित्रको त्यो जुन खालको छ नि त्यो एउटा मधेसीलाई पनि एउटै हो वर्ग एउटै हो समस्या एउटै हो यिनीहरूको एउटै छन् भन्ने खालको त्यहाँभित्रको विविधतालाई पनि तपाईँहरूले अथवा मधेसवादी भन्नेहरूले भन्न खोजेको त्यसलाई चाहिँ नजरअन्दाज गर्ने काम अर्को उत्पीडन थुपार्ने काम त भइरहेको छ त त्यहाँभित्र यस्तो छ देशभित्र देश नै डाइभर्सिटीले भरिएका हुन् जस्तो कि पहाडमा तपाईँ म चाहिँ थारूहरू मधेसी होइन भनिरहेका छन् तपाईँ मधेसवादमा आधारित भएर आए नागरिक उन्मुक्ति पार्टी पनि भनिरहनु भएको छ मलाई विश्लेषण किन गर्नुभयो होइन थारूहरूको पहिचान थारूहरूको वेशभूषा थारूहरूको उत्पीडन र मधेसीहरूको उत्पीडनमा खास फरक छैन किन छैन भने त्यो थारू र मधेसी भएकै कारण उत्पीडित भएका हुन् त्यहाँ आयो पहाडी उच्च जातले पनि उत्पीडनै गरेका छ मधेसको यादव मधेसभित्रको उच्च जातले पनि थारूलाई उत्पीडनै गरेका छ अनि पहाडी उच्च जातबाट थारूहरूमाथि भएको उत्पीडनको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने अनि आफ्नो उत्पीडन आफूले लादेको उत्पीडनको चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने होइन यो खालको यो दोहोरो यो दोक्लापन भन्छ नि जस्तै मधेस प्रदेशकै कुरा गरौँ न समावेशितिको सिद्धान्त समानुपातिक प्रतिनिधित्वको सिद्धान्तमा वकालत गर्ने अनि पछिल्लो 5 वर्षमा मधेस प्रदेशको सरकारमा एकजना पहाडिया बासिन्दालाई पनि त्यहाँ चाहिँ निषेध गर्ने फेरि त्यहाँ सहभागिता नगराउने त्यसको परिणाम त आइसक्यो मधेसका दलितलाई पनि गरेन थारू जनजातिलाई पनि गरिएको छैन मैले भन्न खोजेको के हो भने तपाईँले कन्ट्राडिक्सन कुरो कहाँ गर्नुभयो भने थारू पिपल आर नोट मधेसी मैले एक मिनट थारूले भन्दैछ टिकापुरको घटना के मधेसीको विरुद्ध थियो सुन्नुहोस् न उहाँहरूलाई तपाईँको मिडियामा आइसकेछन् तपाईँको मिडियामा जबरजस्ती मधेसीकरण किन गरेर होइन त्यो त्यो के छ भने त्यहाँका खस क्षेत्रीहरू जुन उत्पीडन गरिएको छ तिनीहरूको विरुद्धको त्यो एउटा विद्रोह हो जसरी मधेस विद्रोह भयो 63 माघे विद्रोह भन्छौ त्यो के कसको विरुद्ध थियो थारूको विरुद्ध थियो या थारूको टिकापुरको घटना टिकापुर जुन रेशम चौधरी हुनुहुन्छ हत्कडी लगाएर उहाँले राख्नु भएको छ तपाईँले भन्नुभयो अनि के त्यो त्यो थारूहरूले के मधेसको विरुद्धमा गरे हो अब यहाँ चाहिँ कन्ट्रोभर्सी नगर मेरो कुरो के हो भने तपाईँको तर्क मधेसवादमा आधारित भएर जस नयाँ नागरिक अथवा नागरिक उन्मुक्ति पार्टी आयो भन्दै हुनुहुन्छ होइन यो कहाँ मधेसवादमा आधारित भएर आएको हो बिल्कुल हो मधेसभित्र
पनि आदिवासी जनजाति जिद्दी गरेर हुन्छ उहाँहरूले भन्नु भएको छ हामी मधेसी हामीले सबैको कोइरालाजी सबैको न्यायमा आधारित समानताको कुरो गरे ल ठीक छ म तपाईँका फेरि आउँछु यस्तै छ है राजनीति भने के रहेछ भने वर्चस्वशाली कसरी भन्ने आफू मधेसमा उत्पीडन छैन भनिरहेका छैनौँ हामी पहाडमा पनि उत्पीडन छ हिमालमा पनि उत्पीडन छ तर मधेसको उत्पीडनलाई अरूले गरेको उत्पीडनको अन्त्य गर्दै आफ्नो उत्पीडनको सुरुवात गर्ने खालको जुन खालको त्यो रवैया देखिया छ क्या यसको पनि अन्त्य हुनुपर्छ भनेको हो क्या हामीले चाहिँ उत्पीडनको निरन्तरता हुनुपर्छ भनेको होइन उहाँले जे भन्नुभयो मधेसवादमा आधारित भएका राजनीतिक दलहरूले अब के गर्लान् के हो यो मधेसवाद भने फेरि नागरिक उन्मुक्ति पार्टीका अथवा भनौँ थारूहरू आफूलाई मधेसी होइन भनिरहेका छन् होइन यो कुराको मनन नगर्ने र जिद्दी गर्ने हो भने त अर्को विद्रोहको अब झोस्ने काम हुन्छ यादवजी यो जिद्दी नगरौँ ल यहाँलाई चाहिँ के लाग्छ विशेष गरी क्षेत्रीय राजनीतिक दलहरूको यस्तो क्षेत्रीय राजनीतिक दलहरूले जुन अहिले हामीले इतिहासका कुरा गऱ्यौँ 70 सालदेखि 7 2015 सालदेखि वेदानन्द झाको तराई काङ्ग्रेसदेखि कुरा निकाल्नु भन्यो सबै चिज आयो नि जुन आएको कारण के हो भने हामीले सधैँ चाहिँ के भन्यौँ भने हामीले अब चेन ल्याउँछौँ हामीले स्थिरता ल्याउँछौँ अनि स्थिरतापछि हाम्रो विकास हुन्छ होइन अनि हामी देश विदेशमा चिनिन्छौँ भनेर जुन एउटा पार्टीले नेतृत्व गरेर विभिन्न नेताहरूले बोल्दै आउनुभयो संविधानहरू हामीले चेन्ज गर्दै ल्यायौँ हाम्रो पहिले सबैभन्दा सुरुको 7 सालको जुन आन्दोलन थियो त्यो आन्दोलनको मर्म अनुसार चाहिँ हामीले संविधान त लिएर आयौँ तर संविधान भनेको त एउटा हाइवे मात्रै हो नि एउटा उज्यालो हो एउटा प्राप्त हुन्छ त्यहाँ भएका खाल्डाखुल्डी पुर्ने त सबैलाई अधिकार छ त्यो त पुर्न पऱ्यो नि त्यो एमेन्डमेन्ट त गर्नु पऱ्यो क्या कोइरालाजी जस्तै भनौँ न हामीले संहिताको अभ्यास भनेको विविधताको सम्बोधन गर्नका निमित्त ल्यायौँ होइन अहिले प्रदेश सभामा योभन्दा अगाडि 5 वर्षमा जस्ता खालका हामी सरकार देख्यौँ अथवा प्रदेश सभाले जसरी काम गर्नु पर्थ्यो त्यहाँको विशिष्टतालाई सम्बोधन गर्ने विविधतालाई विशिष्टकृत ढङ्गबाट पहिचान गर्ने काममा भन्दा बढी चाहिँ मुख्यमन्त्री छान्ने सरकार बनाउने ढाल्ने त्यो काममा हामीले जसरी प्रदेशलाई प्रयोग गऱ्यौँ यसको औचित्य र सान्दर्भिकतामा प्रश्नचिह्न उठायौँ हामीले उठाएको होइन उनीहरूको काम कार्यवाहीले उठाएको त्यो स्थितिमा भनेको मधेसको हिमालको पहाडको सम्पूर्ण समस्यालाई समाधान गर्ने गरी सङ्घीय संसदले काम गरोस् त्यसै गरी विशिष्टकृत ढङ्गबाट प्रदेश सभाहरूले काम गरौँ हाम्रो अहिले पनि अपेक्षा त्यही हो तर त्यो हुन सकिरहेको छैन कि हो त्यो हुन नसक्ने कारणै के हो भने नेतृत्वलाई गलत प्रेमी के भयो भने मैले गरेको सेल्फ सेन्ट्रिक डिसिजन इट्स नट आत्मकेन्द्रित निर्णय आत्मकेन्द्रित निर्णय यो पोलिटिकल निर्णय भनेको कस्तो हुनुपर्छ भन्दाखेरि मलाई लागेको मेरो आफ्नो विचारमा देश सेन्ट्रिक हुनुपर्छ कन्ट्री सेन्ट्रिक हुनुपर्छ पिपुल सेन्ट्रिक हुनुपर्छ तर हामीले जहिले पनि मेनिफेस्टो लेख्यौँ जहिले पनि भाषण गऱ्यौँ लाग्छ भाषण सुन्दाखेरि त भोलिदेखि त हामी सिङ्गापुर भइहाल्छौँ के अरे मलेसिया भइहाल्छौँ या स्विजरल्यान्ड भइहाल्छौँ या यो भइहाल्छ वा भइहाल्छ इट्स नट अ म्याजिकल त्यो डन्डा त होइन नि त्यसलाई चेन्ज गर्न हामी सँगै बसेका थियौँ अब नयाँ आएको संसदले चाहिँ त्यो परिवर्तनको अपेक्षालाई सम्बोधन गर्ने के गर्न खोजिराखेको सक्छ गरिराखेको सक्छ अथवा आफै अलमल्यलाई के लाग्छ यहाँलाई होइन अब यसमा के छ भने जुन अहिले स्वतन्त्र भनेर आउनु भएको छ इन्डिभिजुअल या पार्टीको रूपमा उहाँहरूलाई चाहिँ के हो भने उहाँले जुन उठाउनु भएको छ उहाँले पनि के भन्नुभएको छ भने गुड गभर्नेन्स नै मेन फोकस हो भनेर र गुड गभर्नेन्स मेरो हिसाबले सोध्नुहुन्छ भने यदि म कुनै नेतृत्ववर्गमा हुन्थेँ भने मेरो पहिलो काम गुड गभर्नेन्स त्यो त ठिक विदाउट गुड गभर्नेन्स तपाईँले कुनै पनि चिजलाई इम्प्लिमेन्टेसनमा ल्याउन सक्नुहुन्न ल यादवजी अब पुराना भनौँ न मधेसबाटै सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने पुराना जसपा लोकसपाको बदला अहिले यतिखेर केही सङ्केत भन्नुभएको छ तपाईँले ठिक छ नागरिक उन्मुक्ति पार्टी त्यसै गरी जनमत पार्टीको प्रतिनिधित्व भइरहँदाखेरि चाहिँ हिजो उनीहरूले सङ्घीय प्रतिनिधि सभामा मधेसका निमित्त गर्न नसकेको सकारात्मक हस्तक्षेपमा परिवर्तन ल्याउन सक्लान् भन्ने अपेक्षा कहाँनिर गर्न सकिन्छ यसलाई यसरी हेरौँ जसरी पञ्चायती व्यवस्थामा हाम्रो 4-5 वामपन्थीहरू जानुहुन्थ्यो त्यो भत्ता सत्ताको लागि होइन जस्तो झापाबाट द्रोण प्रसाद आचार्य उहाँलाई द्रोणाचार्य भनिन्थ्यो चितवनबाट जागृत प्रसाद भेटवाल त्यस्तै रूपचन्द बिष्टहरू उहाँहरू त्यही राष्ट्रिय पञ्चायतमा
त्यो भित्र नै उहाँहरूले डेमोक्रेसीको वकालत गर्नुहुन्थ्यो. यो राजतन्त्र भनेको देशको लागि प्रतिबद्धताको लोकतन्त्र गर्नु आवश्यक छैन. अहिले चाहिँ के को लोकतन्त्र होइन, लोकतन्त्र हाली हाली उहाँहरू साइडको कुरो हो. कुन ठाउँमा चाहिँ अहिले सकारात्मक हस्तक्षेप गर्न खाले गर्न सक्नु होला त? निश्चित रूपमा गर्न सक्नुहुन्छ. यदि विषयमा के विषयमा भने हाउ टु बिल्ड स्ट्रङ फेडरलिजम, संहितालाई कसरी स्ट्रङ गर्ने, त्यसमा भूमिका खेल्न सक्नुहुन्छ. उहाँहरूको कमी कमजोरी संहितालाई यदि कमजोर बनाएको भने त यस्तै क्षेत्रीय दलले कमजोर बनाएको नि. मधेसमा संहितालाई कमजोर कसले बनायो? जसपाले बनायो होइन, लोसपाले बनायो होइन, कसले बनायो? गुड गभर्नेन्स, गुड उहाँले भन्नुभयो सरले, इन्जिनियर साहबले गुड गभर्नेन्स र संहितालाई कमजोर पार्नु. सर तपाईँ जस्तो व्यक्तिले चाहिँ यो विश्लेषक भन्नेहरूले ढाँट्न भएन क्या जनता? ढाँट्ने कुरो नघुमाउनुहोस् न. गुड गभर्नेन्स त्यही त प्रदेश सभाकै कुरा. एउटा उदाहरण दिन्छु म है, मधेस प्रदेशको यो प्रदेश सभालाई त्यहाँको विशिष्टीकरणमा त्यहाँको विविधतालाई सम्बोधन गर्नका निमित्त प्रदेश सभामा माथापछि नगरेर त्यहाँ केमा चाहिँ झगडाको बाद देखियो? सरकार निर्माण, मुख्यमन्त्रीले के गरेन, भ्रष्टाचारमा लिप्त होइन. कति चाहिँ मधेसलाई काम लाग्ने नीतिहरू बने त पछिल्लो पाँच वर्षमा मधेसको प्रदेश सभाबाट बन्यो? कति बन्यो? जसरी मधेसको लोकसेवा आयोग, एक मिनट, जसरी प्रहरी सेवा कानुन बन्यो त्यहाँबाट, तर इम्प्लिमेन्ट हुन दिएन सङ्घले. जसरी बिहारमा बिहार पब्लिक सर्भिस छ, बिहार पुलिस छ, त्यहाँ खै यहाँ चाहिँ केन्द्रले त्यहाँ चाहिँ उदासीन भइदिँदा, या मलाई के लाग्छ भने यो संहितालाई सेन्टर पार्टीहरूले जुन रूपमा स्वीकार्नुपर्ने हो त्यो रूपमा स्वीकारेका छैनन्. द्याट इज कन्ट्राडिक्सन, कन्ट्राडिक्ट हो तपाईँहरूको विश्लेषण है. हो विश्लेषण एक्ज्याक्ट यस्तो विश्लेषण नै हुन्छ भने मधेस प्रदेशले गर्नुपर्ने समाविष्टताको सवालमा केही नगर्ने, अनि प्रहरी चाहिँ अलिकता रोकिदियो प्रहरी सेवालाई भन्ने कुरामा ठुलो के गर्ने? शासन गर्नु पर्यो प्रहरी मार्फत, जनतालाई दण्ड लाउनु पर्यो, के गर्नु पर्यो? जनतालाई प्रहरी प्राथमिकता हो कि समाविष्टता प्राथमिकता हो? मधेस सुड बी रुल्ड बाई मधेसी पिपल. मधेसी पिपल भनेको छ, मधेसी पिपल डिस्कस गरौला कुन लामो मधेसी पिपल भनेको छ भने मधेसी जनता उसको आफ्नो पहिचान छ नि. मधेस भित्रका एलिट मात्रै हो मधेसी पिपल हो नि. नेपालको मान्छे अमेरिका गएपछि त्यही अमेरिकन हुन्छ. सुन्नु न यार, टिभी पाएर तपाईले फेरि कुरालाई भन्नुहोस् हैन, पहिचान हो नि त. ठीक छ, हुँदैन. मैले भनेको चाहिँ मधेस भित्रको ती झाँगड, ती मेचे कोजे कुसर, तिनीहरूको प्रतिनिधित्व भयो, तिनीहरूको प्रतिनिधित्व एक नम्बरमा हो. त्यो मेचे कोसर, एक मिनट, मधेस सरकार त्यहाँ त अल्पमतमा राखिसकेको छ. भनौँ न मधेसले समावेशिताको निमित्त राष्ट्रलाई दबाब दिएर संहितामा गयो. तपाईँ भन्दै हुनुहुन्थ्यो बिल्कुल, त्यसको मूल मर्म भनेको समावेशी प्रतिनिधित्व हो नि त संहिताको. अनि आफै मधेसमा त्यो कार्यान्वयन नगर्ने होइन, अनि लाज चाहिँ होइन. तपाईँले झाँगरको कुरो गर्नु भने मेचे कोचेको उदाहरण दिएँ मैले, भनेको अल्पसंख्यकहरूको दलितको मुसहरको कुरो गर्नुहोस्, मुसहरको गर्नुहोस्, मुसहर पनि भने प्रतिनिधित्व भयो, भएन. उनीहरूको चरित्र पनि त्यो चाहिँ गर्नु पर्दैन, त्यही पार्टीको जस्तो. त्यो भएर नयाँ पार्टीको जन्म भयो नि त, त्यो चाहिँ गर्नु पर्दैन. हो त्यो गराएन भने मधेसमा नयाँ पार्टी गर्ला त भनेको प्रश्न. अब उसलाई चाहिँ हामीले टेस्ट गर्नुपर्छ. ल हुन्छ, हस् म फेरि आउँछु. देशको जनमत, नेपाली मनको मत, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ. हामीसँगै रहनु. देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस. देशको जनमत, नेपाली मनको मत, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ. आदरणीय दर्शकबिन्द, आज हामी कुराकानी गरिरहेका छौँ सामाजिक अभियन्ता इन्जिनियर अतुल कोइराला र मधेसको राजनीतिलाई नजिकबाट नियालिरहनु भएका विश्लेषक सामाजिक नागरिक अभियन्ता बलराम यादवसँग. ल अतुलजी, अब अहिले आएका राजनीतिक दलहरूले चाहिँ, अब अघि हामीले मधेसका कुरा गऱ्यौँ, पहाडका हिमालका विविधताका, यसलाई सही ढङ्गबाट सम्बोधन गर्नका लागि ल्याइएको सङ्घीयताको यो खालको विकृतिकरणका होइन, यो विद्रुपीकरणको होइन, यो सम्पूर्ण कुरालाई सँगाटेर सँगै लिएर भनौँ न एउटा राष्ट्रका समस्यालाई सम्बोधन गर्ने गरी अब संसदले काम गर्नुपर्छ. पाँच वर्ष यसका निमित्त दिएका हुन् जनताले. त्यतातिर जालामुलुक भन्ने जस्तो लाग्छ कि होइन, अब सरकार निर्माणतिरै अङ्कगणितकै हिसाबले अथवा यही घिसिपिटीतिरै अथवा कतिपय अवस्थामा कुरा नबुझेकाहरू आएका छन् के गर्नन् भन्ने पनि कुराकानी गर्नुहुन्छ तपाईँहरू अनौपचारिक ढङ्गबाट. यहाँलाई के लाग्छ, अब संसदले राष्ट्रको लागि काम गर्न सक्छ, जनताको लागि काम गर्न सक्छ, के गर्न सक्छ? होइन, संसद भनेको यस्तो पावरफुल चिज हो, जनताकै म्यान्डेटले आएका चिज हो. त्यहाँ वास्तवमा कहिले पनि, आज हामी संविधान सभा, जनताले बनाएको संविधान सभा जुन हाम्रो 70 वर्ष अगाडिको
सपना अनुसारले हामीले काम गर्न खोजेको छौँ, त्यो म्यान्डेट अनुसार चाहिँ काम भएको बिल्कुलै देखिँदैन। त्यही भएर नै यो तपाईँलाई अहिले बार बार त्यही कुरा रिपिट भइरहेको छ, जस्तो विभिन्न पार्टीहरू आइरहेका जन्मिरहेछन्। तर एउटा कुरा के गर्न सकिन्छ भने पोलिटिकल डिसिजनले देशलाई ड्राइभ गर्छ, होइन? देशलाई ड्राइभ गर्न पोलिटिकल डिसिजनले चाहिन्छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल भन्छु, ह्युमन राइट्समा हाम्रो के अरे न्यायाधीश त्यहाँको चिफ भएर जानुभएको थियो, होइन? उहाँले 5 वर्षको या 4 वर्षको कार्यकाल सघाउनु भयो। ह्युमन राइट्समा कतिपय इस्युजहरू छन्, होइन? त्यो इस्युजबाट आउँदै गर्दा उहाँले के भन्नुभयो भने म त्यो ठाउँमा नगएको भए हुन्थ्यो भन्नुभयो। उहाँलाई तपाईँले चिन्नुहुन्छ, उहाँको राम्रो इन्टरभ्यू आएको थियो। उहाँले के भन्नुभयो, म त्यो ठाउँमा नगएको भए मैले गर्न खोजेका कामहरू मैले गर्न सकिनँ भन्नुभयो। किन भन्दाखेरि त्यो पोलिटिकल इन्टरफेरेन्सले नभए अनुपराज शर्मा जस्तो मान्छेले पब्लिकली एउटा टेलिभिजन इन्टरभ्यूमा त्यसो भन्नु जरुरी थियो, थिएन। किनभने उहाँ जस्तो सक्षम व्यक्ति जानुभयो, तर एउटा के भने म आजसम्म चाहिँ सफल थिएँ, आज त्यहाँ गएर असफल भएर फर्केँ, त्यो चाहिँ पोलिटिकल कारणले हो भन्नुको मतलब त नेतृत्वलाई भने हो नि त, कुनै पनि पार्टी हो। र एउटा कुरा यथार्थ अघि सुरुमा पनि सोध्नु भएको थियो, एउटा यथार्थ के मान्नपर्छ भने नेपालमा जम्मा जम्मी चाहे तपाईँ कुनै पनि खित्तामा उभिनुहोस् दुईवटा फोर्स छ, त्यो भनेको एउटा नेपाली काङ्ग्रेस होला, एउटा कम्युनिस्ट होला। विश्वास गर्ने आधार छैन, सबैलाई छिड्की लाउन सजिलो छ तर यो मान्छेले छिड्की लाउँछ कि लाउँदैन भनेर विश्वास गर्न गाह्रो छ। भनेको नियत हो, तपाईँले भन्नुभयो नयाँ आएकाहरूसँग कुनै आधार छैन विश्वास गर्ने, अहिलेसम्म छैन, बनाउन सकिन्छ। तपाईँ के को आधारमा विश्वास गरे? बिल्कुल आधार छ, बिल्कुल आधार के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतन्त्र स्थापना भए पनि जुन यो राष्ट्रिय पार्टीहरूको चरित्र हेर्नुहुन्छ भने मैले सुरुमा पनि भने व्यवस्था परिवर्तन भए तर चाहिँ अवस्था परिवर्तन तपाईँले पहिला भन्दै व्यवस्था यही रहेर अवस्था परिवर्तन गर्नका निमित्त यिनीहरू सक्षम होला नि त नयाँ भन्दाखेरि उहाँले छैन आधार है भन्नुहुन्छ, तपाईँ आधार छ भन्नुहुन्छ, ल अब आधार भन्नुहोस्। जनताले यदि आधार छैन भने आशाको रूपमा एउटा सानो उपस्थितिको लागि किन ल्याएको हुन्छ, किन आश्रो आधार जनताले ल्याए आधार भइहाल्यो, र उनीहरूले पनि त्यहाँको नेतृत्व जुन युथ कम्युनिटी छ युथहरू छन्, अब युथमा म त भन्छु राष्ट्रिय पार्टीको नेतृत्व पनि अब युथमा जानु पर्यो, प्रधानमन्त्री पनि यो मेन्टली फिजिकली हिसाबले युवामा जानु पर्यो, जानु पर्यो। अनि के हुन्छ, अनि के हुन्छ, युवा भनेको एउटा विचार पुरानै छ, तौर तरिका शैली पुरानै छ, सोच पुरानै छ, अनि उमेर मात्रै कपाल मात्रै कालो भएर झुन्डा नफुलेछ के हुन्छ, सोच कसरी पुरानो हो देख्नु भएको छैन नयाँ भन्नेहरूको यिनीहरूको कम्पेरेटिभ सर्भी म सबभन्दा चाहिँ सर्भिस डेलिभरिङको कुरो गर्दैछु। अब यहाँ युवा नेतृत्वले पनि मन्त्रालयहरू सम्हाल्दाखेरि उनीहरूको भन्दा चाहे ओलीजीको सरकारमा होस् चाहे देवबाजीको उनीहरू डेलिभर गर्न सक्यो नि त भनिराखेको छ नि, गमेन थापाहरूले भन्दैछ नि त तपाईँहरू अब चाहिँ नयाँ आउनुपर्छ पुराना राजनीतिक दलबाट पनि, बिल्कुल नयाँहरू त्यहाँ आउनु नसक्नुहुन्छ र यताको मधेसको जुन शक्तिहरू नयाँ नयाँ युवाको नेतृत्वमा आएछन् उनीहरूलाई पनि यो नयाँ नेतृत्वले उनीहरूले पनि त्यसलाई चाहिँ बुझ्न सजिलो हुन्छ र सम्बोधन गर्न सजिलो, नयाँ युवा आएपछि के हुन्छ भन्ने उहाँको अपेक्षा रहेछ, त्यो हो, त्यो स्वाभाविक हो, समय अनुसार समय अनुकूल राजनीतिमा संलग्न नभएका विभिन्न पेसा व्यवसायबाट होइन नयाँ आएका छन् तिनीहरूबाट झन् बढी अपेक्षा होला नि त, होइन? अपेक्षा हुन्छ तर संस्थागत अपेक्षा हुनु पर्यो, संस्थागत भनेको दलै बलियो चाहियो पहिला त, संस्थागत अपेक्षा जबसम्म हुँदैन, जस्तो मैले तपाईँलाई अघि के भने कुनै पनि गेम टिमवर्क हुन्छ, टिममा विभिन्न किसिमका सोच भएका मान्छे हुन्छन्,
त्यसलाई टेबलमा राखेर छलफल गर्नुपऱ्यो, नीति नियम बनाउनु पऱ्यो। र नेपालमा नभएका नीति नियम त छैन नि, पोलिसी छ, कार्यान्वयन गर्न सकिन्छ। 101 मान्छेहरू विदेशमा बसेर नाम कराउनु भएको छ, देश विदेशको युनिभर्सिटीमा नेपाली प्रोफेसरले काम गर्नुभएको छ, एक्सपेरिमेन्टहरू गर्नुभएको छ। हाम्रा अहिले आउनुभएका युवा नेताहरू, महामन्त्री काङ्ग्रेसको तर्फबाट भनौँ या एमालेको तर्फबाट भट्टराई जस्ता मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूले आफ्नो एटिच्युड र फोकस एउटा क्लियर के गर्नु पऱ्यो भने हामी देशमा शान्ति समृद्धि र विकास गर्छौँ भन्ने आधार कमिटेड हुनु पऱ्यो, जुन चाहिँ उहाँहरूले गर्न खोजिरहनु भएको छ। तर उहाँहरूलाई चाहिँ कतिपय स्वार्थ निर्सित स्वार्थमा चाहिँ केन्द्रित भएर पोलिटिकल डिसिजनहरू आउँछ, त्यसले चाहिँ हामीलाई अब्स्ट्याकलको रूपमा देश विकास र उहाँको कार्यान्वयनमा चाहिँ फरक पारेको छ। अब जस्तो भन्नु न, नामै लिएर भन्दा गगन विश्वप्रकाश या उता के अरे हाम्रो भट्टराई जित्नुभयो, योगेश भट्टराई जस्ता मान्छेहरूलाई त आउन दिनु पऱ्यो नि, उहाँहरूलाई जिम्मेवारी दिनु पऱ्यो, एक कार्यकाल हेर्नु पऱ्यो, उहाँहरूसँग एउटा टिम हुनु पऱ्यो। जस्तो मैले एउटा कुरा भनेकै कुरा भन्छु, हाम्रो के अरे स्वर्णिम बहादुरले जस्तो मान्छेलाई मैले उहाँलाई के भने भने है तपाईँले टिकट नपाएकोमा म खुसी छु, तपाईँ टिकट पाएको भए चाहिँ एउटा कुनामा थन्किनुहुन्थ्यो, आज देशभरि तपाईँको चर्चा भइरहेछ। र उहाँ जस्तो मान्छेलाई चाहिँ एउटा विशिष्ट ठाउँ टिम बनाएर थिङ्क ट्याङ्क जसलाई भन्छौँ हामीले, त्यो थिङ्क ट्याङ्कमा काम गरेर त्यहाँबाट आएको पोलिसीले चाहिँ ड्रिभन हुनु पऱ्यो नेताहरू के। पहिला चाहिँ नेताहरू आफूले चाहिँ सबै चिज युज गरेर ड्राइभ गर्थे, अहिले चाहिँ नेताहरूलाई विभिन्न खालका मानिसले ड्राइभ गरेको भएर नै आज देश यो स्थितिमा छ। ल हुन्छ, ल यादवजी, अब संहिताको तपाईँले कुरा गर्नुभयो, संहिताबाट अपेक्षा पनि गर्नुभयो, तर संहितालाई नै अस्वीकार गर्दै कि एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको एउटा उभार आएको छ नि, यसले चाहिँ के गर्ला जस्तो लाग्छ त? अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन स्पष्ट छैन। उसको जन भनेको के हो भने तपाईँको यो सरकारले या परम्परागतवादी शक्तिहरू दर्शन स्पष्ट छ त, कुनै पनि औपचारिक वादमा आफूलाई अनुबन्धित नगरिकन स्वतन्त्र ढङ्गबाट आवश्यकता अनुसार त्यो वादलाई प्रयोग गर्ने अगाडि बढ्ने, त्यो भने के हो के हो त्यो भने के हो त त्यही त हो नि, त्यो भने त कुनै पनि वादलाई स्पष्ट भयो वाद यो गुन्द्रुकै कुरो हो, यो गुन्द्रुकै हो, गुन्द्रुक चाहिँ काम लाग्दैन लाग्दैन खान मिठो हुन्छ तर पनि कुरा चाहिँ भन्छ नि हाम्रो पोषक तत्त्व पनि हुन्छ, तर के छ भने हाम्रो उखा हाम्रो भनाइ छ यो गुन्द्रुकको कुरो नगर्नु भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गरी गर्दैन मुलुक होइन, मात्र त्यसको सर्भिस डेलिभरिङको आक्रोशमा आएको हो, त्यसको दर्शन छैन। जस्तो हामी भन्छौँ न्यायमा आधारित समानताको कुरो गर्छौँ, समाजवादको कुरो गर्छौँ, तर यसको दर्शन के, वाट इज दियर फिलोसफी, के फिलोसफी हो त? बिना दर्शनको राजनीतिक पार्टी हुन्छ त? उसले त्यो फिलोसफी भनेको उसले पनि भने हो बादमा आफू नबादिने मेरो स्वतन्त्र रहने। मेरो तपाईँलाई नै एउटा प्रश्न, या उहाँ स्वतन्त्र आउनुभएका मान्छेहरू 101 हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन, कोही पत्रकारिताबाट खरिएर आउनु भएको छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, त्यो पनि एकदम यङ डाइनामिक सोच भएका मान्छेहरू हुन्छ, विभिन्न सेक्टरमा काम गर्नुभएको छ। तर त्यसको बावजुद म एउटा मेरो जिज्ञासा हो, यो मेरो जिज्ञासा हो कि आउँदो संविधान सभामा उहाँहरूको आउँदो संविधान सभामा होइन संसदमा संसदमा सरी आउँदो संसदमा उहाँले रिप्रेजेन्ट गर्ने कुनै पार्टीमा विलय हुने या कुनै पार्टीको स्टेक लिएर जाने या अपोनेन्टमा बस्ने, त्यो त निर्णय गर्ने बेलै छ नि, अहिले किन भन्नु पर्यो भने मैले भने चाहिँ तपाईँहरूले वादको कुरा गर्नुभयो, दर्शन र वाद भएकाहरूले अहिलेसम्म के गरे त? यी राजनीतिक दलहरूको काङ्ग्रेसको दर्शन थियो, एमालेको दर्शन थियो, माओवादीको दर्शन थियो, दर्शन भएकाहरूले चाहिँ के गरे त भन्ने उहाँहरूले प्रश्न गर्नुभएको हो। त्यसैमा सुधार गर्नलाई उहाँहरूले सहयोग गर्नु पर्यो, त्यही सुधार गर्न कसरी उहाँ दललाई के सो रिजेक्ट भइसकेपछि सर
नयाँ नेतृत्व छ नि त आउँदैछ नि त होइन उहाँले भने चाहिँ पुराना अहिले नयाँ आएकाहरूले पनि पुरानै राजनीतिक दलहरूलाई सच्याउनका निमित्त प्रयास गर्नु पर्यो भने होइन तपाईँले भित्र भएका र बाहिर रहेका किन सच्याउने नयाँ ढङ्गबाट आफै सुरु गर्ने नि बिल्कुल आफ्नो नेतृत्वमा युथको हो नेपाली काङ्ग्रेसले पनि हिमालय उनीहरू भए हुन्छ होइन तपाईँलाई चाहिँ दर्शन नै चाहिँदैन सिद्धान्त विचार दर्शन त्यही पार्टीको छ नि त त्यो दर्शनमा माओवादीले पनि काम गरे नयाँ कुरो गरे नयाँ आएको पार्टीको चाहिँ के हो त भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ तपाईँलाई अपेक्षा छैन तपाईँहरूलाई यस कारण हाम्रो छैन भने उनीहरूको एजेन्डामा संहिता छैन र मधेस आन्दोलन चाहियो हामीलाई संहितै तपाईँको के छ भने बेसिक फन्डामेन्टल रुलैमा छैन यो यस्तो खालको संहिता चाहियो यो संहिता चाहेकै थिएन कस्तो चाहियो के थियो अन्तरिम संविधानमा के थियो त अन्तरिम संविधानमा लेखेको थियो पहिचान र सामर्थ्यको आधारमा पहिचान भनेको के हो त यो के हो लुम्बिनी भनेको पहिचान हो कर्णाली होइन होइन आइडेन्टिफिकेसन जुन छ भारतमा के भारतमा तपाईँ हेर्नुहोस् त यो पहाडको र ढुङ्गाको नाउँमा राखेर हुन्छ नदीको नाउँमा के नाममा राखिनु पर्यो भन्नु न छ नि मधेस त पाएन एक मिनट मधेस प्रदेश पाएन पहिचान हेर्नु सर बङ्गाल मधेस प्रदेशले पहिचान पाउँदा चाहिँ मधेस प्रदेशले पहिचान कति वर्ष लगायो यो ठिक छ ल मधेस प्रदेशले पहिचान पाउँदै गर्दा त्यहाँका प्रत्येक त्यहाँका सबैले मधेसी मात्रै नभनौँ त्यहाँका हरेक तह र तब्काकाले यो प्रदेश मेरो हो भन्ने अपनत्वको भाव त विकास गर्न सकेन नि त अहिलेसम्म एक्ज्याक्टली त्यही पोइन्टमा म आउँदैछु त्यहाँको दलितले त्यहाँको जनजातिले मधेसभित्र पनि देशको जस्तै छ नि त हामीले त्यो कुरो पनि उठाएको नागरिक समाजबाट अनि खै त तपाईँहरूले भने जस्तो पहिचान त प्राप्त गर्यो तर त्यो पहिचानप्रति सबैले अपनत्वको महसुस गर्न सकेन नि त गरेन सकेन भने यो पुराना शक्तिहरूलाई झिनो रूपमा त यहाँ चाहिँ सच्याउनको लागि उहाँले भन्नुभयो नि त अब के सच्याउने मैले भनेको मधेस प्रदेशमा सबैले यो प्रदेश मेरो हो भन्ने अपनत्वको भाव हासिल गर्न सकेनन् भने फेरि पुरानोलाई गाली गर्ने के भने यो मिलेन कुरो त मिल्यो र पुरानोलाई हामी अब गाली गर्न छोड्नुपर्छ ल म आउँछु फेरि ल कोइरालाजी पुरानोलाई गाली गर्न छोड्नुपर्छ भन्ने छोड्नुपर्छ हामीले के गर्न सक्छौँ नयाँलाई गाली गर्नु होइन नयाँलाई होइन हामीले नयाँले के गर्न सक्छौँ देखाउनु पर्यो पुरानालाई धेरै गाली गरेर के गर्यो नयाँले त गरे देखियो भने प्रदेश भन्नेले नि गरे देखियो संहिताले नै यस्तो खालको संहिता चाहियो हो मुलुकलाई संहिताको योभन्दा विद्रुपीकरण यस्तो पनि हुन्छ यो संविधान मगाखेरि नै विद्रुपीकरण गर्यो नि त व्यक्तिको नाममा आफ्नो गरेको गलत कामलाई चाहिँ तपाईँहरू दोष दिनुहुन्न मधेसको मधेसका त्यहाँ सरकारले गरेको भ्रष्टाचारको चाहिँ मतलब छैन अनि गल्ती चाहिँ तपाईँ संविधानमा देखाइरहनु भएको छ संविधानमा गर्यो नि त पहिचान र समाजको आधारमा बन्यो त पहिचान र समाजको आधारमा बन्यो एउटै कुरो पहिचान मधेसको कुरो मधेस त प्रति होइन तिनवटा प्रदेश बनाइदिन्थ्यो हुन्थ्यो नि सबभन्दा सानो हुन्थ्यो उत्तर दक्षिण गरेर त्यो हो त्यसको लागि मधेसकै उदाहरण दिँदाखेरि तपाईँहरू जस्तो नागरिक समाज भन्ने व्यक्तिले कसै पार्टीको दलको झोला बोकेर नबोल्नुहोस् क्या जे सत्य छ त्यो बोलिदिनुहोस् न यो मधेस त पहिचान त प्राप्त गर्यो नि होइन भने जति सबै पाइएन तर त्यसमा पनि उत्कृष्ट प्रदर्शन गर्दै भए हुन्थ्यो नि त अब सबभन्दा निकृष्ट गर्ने होइन निकृष्ट गर्यो भ्रष्ट भयो होइन सर्भिस डिलिभरिङसम्म गर्न सकेन त्यहाँका सरकारले मधेसी दलको त्यो भएर त यहाँ नयाँ शक्ति आएको हो ल नयाँ शक्तिले चाहिँ के गर्ला भन्दाखेरि नयाँ शक्ति संहितै स्वीकार गर्दैन नयाँ शक्ति भनेको त्यो राष्ट्रिय लेभलको हाम्रो मधेसभित्रको नयाँ शक्तिले गर्छ त्यो तिन चार डेफिनेटली तिन चारवटा सिटले गर्छ ल गर्छ होइन उसले बहस उसले चाहिँ जसरी तिन चारवटा जितेर पञ्चायतमा जान्थ्यो होइन उसले गर्यो नि लोकतन्त्र ल्याएर देखायो नि यसले पनि करेक्सन गराएर देखाउँछ हो यसलाई लाग्छ क्षेत्रीय दलले त्यो के गर्छन् भन्ने लाग्छ यहाँलाई होइन गर्न एउटा आफ्नो एटिच्युड क्लियर छ कमिटेड छ र भिजनरी छ भने गर्न सकिन्छ जस्तो भनौँ न हाम्रो यहाँ अहिलेको मेयर साहबले नै आफ्नो हिसाबले एउटा प्रयास गर्नुभएको छ कतिपय कुराहरू त्रुटि होला उहाँले गरेको काममा तर पनि उहाँले एउटा साहस एउटा प्रयास सबैको अगाडि देखाउनु त्यो जस्तो स्थिति त होइन नि कार्यकारी पदमा त सांसदहरू होइन उहाँहरू त विधान त्यही कुरा भन्दैछु त तपाईँले जब कार्यकारी पदमा उहाँहरू हुँदैन सबैसँग सल्लाह गरेर एउटा मत बनाएर आउने कुरा हो नि देशलाई रिप्रेजेन्ट गर्नु पऱ्यो नि होइन देशलाई रिप्रेजेन्ट गर्नलाई तपाईँलाई
सबै किसिमका संयन्त्र त चाहिन्छ। त्यो सुन्नुस् त, अब यो अङ्कगणित हेर्दा त देशलाई प्रतिनिधित्व गर्ने, देशलाई यो गर्नका निमित्त, समृद्धि हासिलका निमित्त अथवा समस्या समाधानका निमित्त नीति निर्माण गर्ने भन्दा पनि सरकार निर्माणमै बढी ऊर्जा खर्च होला जस्तो देखिन्छ नि, अङ्कगणित त्यो भनिरहेको छ नि, होइन? त्यो बिल्कुल बिल्कुल हो यादवजी, ल भन्नुहोस् निश्चित रूपमा दुई तिहाई सिट यो सरकारवादी राष्ट्रिय र मधेसका सरकारवादी पार्टीहरू ल्याएका छन् सबैजना, सरकारवादी भने सरकारवादी पनि जहिले पनि सत्तामा जान खोज्ने सरकारमा जान खोज्ने, सरकारमा त संसदमा गएपछि सरकारले सरकार संसदीय सरकार बनाउने हो, अङ्कगणित अनुसार जानु परिहाल्यो नि। एक्ज्याक्टली त्यही यो हाम्रो भनेपछि काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, जसपा यिनीहरू चाहिँ सरकारवादी दल, सरकारवादी दल सरकारका निमित्त जान मरिहत्ते गर्ने, मरिहत्ते गर्ने, जे पनि गर्ने, अब हेर्नु भएन यो गठबन्धनमा त्यो गठबन्धनमा तालमेल गर्ने, यताबाट फेरि जेल लोसपा उता जाने, त यो के का लागि हुन्छ? सुन्नु भएन त्यहीँ तपाईँहरूले त आफ्नै जनताले जनताले सोधेको छ नि त, त्यसको परिणाम पनि हेर्नुभयो नि त, त्यही त जमानत नै जफत हुनुभयो लक्ष्मणलाल कर्णको, होइन? त्यसै गरी उपेन्द्र यादव त्यहाँ लोकप्रिय नेता भनिएको, प्रभावशाली नेता भनेको उहाँकै त्यो जन्मै हेर्नु त लज्जास्पद हारको स्थिति, त्यही रिफ्लेक्सन हो नि त। यहाँ मधेस आन्दोलनको माइन्डेडको विरुद्धमा त्यो परम्परावादी शक्तिहरूको जस्तै काम गरियो भने, सत्ता लोलोपतामा मात्रै फस्यो भने त्यसको परिणाम त भोग्न तयार हुनुपर्छ। र उपेन्द्रजीको व्यक्तिगत बारेमा, उहाँको दम्भ, उहाँको अहङ्कार, उहाँको व्यक्तिवादी राजनीतिक आत्मकेन्द्रित, त्यसको परिणाम हो। यसमा भन्दैछ नि भारतले यसो गर्यो, अमेरिकाबाट सिकेर उतायो भनेर, यो सबै वाहियात कुरो हो। गजेन्द्र नारायण सिंह कसरी हारियो त रामकुमार चौधरीसित त्यहाँ, त्यसकारण यो हामीले आफ्नो भित्रको आन्तरिक कारण उहाँलाई समीक्षा गर्ने समय भयो, अहिले आत्मचिन्तन गर्ने समय भयो। अब आत्मचिन्तन गरेर फेरि आउने अर्को वर्ष हो, आत्म करेक्सन गर्यो, करेक्सन गर्यो भने भइहाल्छ नि, भारतमा पनि भइरहेको छ, कार्यक्रमको अन्त्यतिर जे भारतमा हुन्छ त्यही हुनुपर्छ भन्ने अपेक्षा गरिरहनु भएको छ यादवजीले, त्यो पनि होइन, हाम्रो विशिष्टता फरक हो, हजुर, होइन? म यादव कोइरालाजीलाई भन्नुहोस् त, त्यसको अन्तमा यो सरकार, यो संसद चाहिँ बढी सरकार निर्माणमै बढी ऊर्जा खर्च गर्ला कि भन्ने पनि आशंका तपाईँलाई के लाग्छ? होइन, यदि गऱ्यो भने देशको लागि ठुलो विडम्बना हुन्छ, त्यो विडम्बना अहिले रोक्ने केही छ उपाय? त्यसको लागि चाहिँ अहिले आएका दलहरू, पार्टीहरू जुन हुनुहुन्छ या स्वतन्त्र क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ निरन्तर जुन हिसाबले खबरदारी गरेर अर्बन एरिया, उनीहरू जानका सरकारमा जानको लागि खुट्टा उचाले भन्ने कुरो आइरहेछ, त्यही त गल्ती हुन्छ, गल्ती हुन्छ है, उनीहरू सरकारमा गयो भने, सरकारमा गएर के डेलिभरी गरे हुन्छ, राम्रो हुन्छ, हुन्छ राम्रो हुन्छ, त्यो पनि हुन्छ हो, अन्त मलाई हो, नो आई एम नोट एग्री विथ इट, म एग्री छैनौँ, किनभने यिनीहरूलाई जनताले जसरी पठाएका हुन्, मैले पञ्चायती व्यवस्थाको पनि कुरा गरेँ, उहाँहरूले संसदभित्र र सडकमा, सदन र सडक, सरकारको उपयोग गरेर, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू सरकारमा जानु भएन भने, एकदम जानु भएन, त्यही काङ्ग्रेस, एमाले, माओवादीको भन्दै छ नि त, काङ्ग्रेस, एमाले, माओवादीको सरकार भोग्नु पर्यो फेरि जनताले, अरू अरू नयाँ गयो, पञ्चायती व्यवस्थामा त त्यही पञ्चायतहरूको थियो नि बाबा, दुई चारजनाले के गर्थ्यो, त्यही खबरदारी गर्ने हो र आफ्नो मुद्दा चाहिँ, भनेपछि नयाँ भनिएकाहरू सरकारमा जानुभन्दा खबरदारी गर्नु बेस्ट, बिल्कुल एक्ज्याक्ट, ल हुन्छ, हस् तपाईँहरूको यो खालको विश्लेषण आएको छ, के गर्दा बेस्ट हुन्छ, अब संसद सुरु भएपछि देख्न पाइएला, के गर्ला नि हेर्न पाइएला, तर नागरिक समाजमा बसेकाहरू, विश्लेषकहरूले चाहिँ निरन्तर खबरदारी र निगरानी आवश्यक छ सहभागितामूलक यो मूलक यो लोकतन्त्रमा, त्यो होस् शुभेच्छा छ, समयका निमित्त दुवैजनालाई धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। देशको जनमत, नेपाली मनको मत, विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ सामाजिक अभियन्ता इन्जिनियर अतुल कोइराला, त्यसै गरी मधेसको राजनीतिलाई नजिकबाट नियालिरहनुभएका विश्लेषक नागरिक अभियन्ता बलराम यादवसँग यो कार्यक्रम तपाईँ शिलापत्र .com, नेपाल FM र क्यान्डिड FM पनि प्रत्यक्ष सुनिरहनु भएको छ। आजको कार्यक्रमको समय भने सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर, हस्त नमस्कार। देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।